आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम टफ टक में स्वागत छ। यो भव्य पृष्ठभूमि धार्मिक सांस्कृतिक र ऐतिहासिक धरोहर जानकी मंदिर हो। यो मंदिरलाई नौलाखा मंदिर पनि भनिन्छ। पौराणिक काल में राजा जनक र उनकी पुत्री सीता को पावन भूमि हो यो। यो मंदिर विक्रम सम्मत 1967 में निर्माण संपन्न भएको थियो र खास गरी यहाँ विवाह पंचमी, रामनवमी, दसैं तिहार र छठ जस्ता पर्वहरुमा ठूलो उत्सव हुन्छ, ठूलो मेला लाग्ने गर्छ। र आजका मेरा अतिथि हुनुहुन्छ संघीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव जी। दोस्रो जनआन्दोलनको बलमा मुलुकबाट 237 वर्ष पुरानो एकात्मक व्यवस्था राजतन्त्रको अन्त्य भयो। त्यसपछिको एउटा छुट्टै उद्देश्य थियो कि संघीय लोकतान्त्रिक गणतन्त्र जहाँ जनताले चुनेका जनताकै छोरा छोरीले शासन गर्छन्। परिणाम पनि त्यस्तै निस्क्यो। 2064 सालको संविधान सभाको निर्वाचनपछि 2065 साल साउन 6 गते मुलुकले राष्ट्र अध्यक्ष पायो। गणतान्त्रिक नेपालका प्रथम राष्ट्रपति हुने ऐतिहासिक अवसर पाउनुभयो डाक्टर रामवरण यादवले। दोस्रो संविधान सभाको निर्वाचनपछि पनि उहाँले नै निरन्तरता पाउनुभयो र 2072 साल असोज 3 गते संविधान जारी गर्ने सौभाग्य पनि डाक्टर यादवलाई नै मिल्यो। शासकीय प्रणाली फेरिएको यो 16 वर्षमा राजनीतिक दलहरूले समातेको लय कति ठिक छ? मुलुकले खोजेको परिवर्तन र आकांक्षा कति पूरा भए? राजा फालेर ल्याइएका अथवा आएका नेताहरूले गणतन्त्रप्रति कति जवाबदेहिता देखाए? सत्ता स्वार्थका नाममा जति पनि गतिविधि भइरहेका छन् ती सबैलाई सामान्य राजनीतिक प्रतिस्पर्धा मान्न सकिने अवस्था छ? साथै अवकाशपछिको जीवन कसरी बितिरहेको छ? यी र यिनै विषयमा छलफल गर्न मैले निम्त्याएको छु डाक्टर रामवरण यादवलाई। सक्रिय राजनीतिमा हुँदाखेरि बिपी कोरेलाको चिकित्सकदेखि मुलुकको स्वास्थ्य मन्त्रीको जिम्मेवारी उहाँले सम्हालिसक्नु भएको छ। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि डाक्टर रामवरण यादव। डाक्टर रामवरण यादवजी, टफ टकमा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक। तपाईँ त यहीँ जन्मेको हुर्केको, बाल्यकाल सम्झिँदाखेरि कसरी रिलेट गर्नुहुन्छ? दिलभूषण पाठकजी, तपाईँले ऐतिहासिक ब्याकग्राउन्ड भनिहाल्नुभयो यो ठाउँको, र मैले यहाँबाट 10 किलोमिटर माथि मेरो गाउँ छ, सफी भन्ने गाउँ छ, त मैले गाउँमा हुर्किँदै शिक्षा लिँदै, मेरो गाउँभन्दा पूर्व गाउँमा स्कुलहरू थिएन, गाउँभन्दा पूर्व एउटा स्कुल थियो ठेरामा, ठेराको चुरीमा, ठेरामा त्यहाँ प्राइमेरी एजुकेसन लिएर मैले जनकपुरको सरस्वती हाई स्कुल, चर्चित हाई स्कुलमा पढ्दै बेलादेखि, र यहाँ मेलामा जस्तो तपाईँले भन्नुभयो पूर्णिमामा, विवाह पञ्चमीमा, रामनवमीमा आउँदाखेरि रमाउँथी मठ मन्दिर, यहाँका ऐतिहासिक जहाँकि मठ मन्दिर, झुलाको झुला लाग्थ्यो श्रावण महिनामा, यो सबले रमाउँदै हुर्किँदै खेल्दै यो ठाउँमा मैले आयो भने बडा न्यास्रो लाग्छ। यस्तो ऐतिहासिक ठाउँमा बाट कसरी यात्रा, लम्बा यात्रा तय गरे, स्कुल एजुकेसन, कलेज एजुकेसन। त्यो युवा अवस्थामा साथीभाइहरूसँग आएको कुनै विशेष सम्झना सम्झिनुहुन्छ? राति झुलामा जो हिँड्थेँ नि, झुला जो श्रावण महिनामा राम जानकीको, त्यसमा तपाईँको स्कुलमा पढ्थेँ, त त्यस बेलामा तपाईँको राति राति घुम्ने हिँड्ने, यहाँ तपाईँको इन्डियाबाट त्यो सिनेमा देखाउने आउँथ्यो, तपाईँको मुभिङ टकिज हुन्थ्यो, त्यो टक त्यो महिनौसम्म मेला लाग्थ्यो, यहाँ महिनासम्म मेला लाग्थ्यो। यहाँ तपाईँको अहिले एसबी अफिस र राष्ट्र ब्याङ्क छ, त्यहाँ तपाईँको तृतीया मेला हुन्थ्यो, तिरहुतबाट इन्डियाबाट आएको तपाईँको मानिसहरूको महिनो दिनसम्म त विवाह पञ्चमी र रामनवमीमा उनीहरूले मेला गर्थ्यो।
यहाँ जो अस्पताल को छेवनी रह आम को गाछ बगैचा थी त्यसमा पहाड़बाट आएको मान्छे एक महिनासम्म तपाईको मेला भर्न आउँथ्यो। सारा आफ्नो सरसामान बेच्थे, सरसामान किन्थे, त्यो सारा सम्झिरहेको छु। स्कुलको जीवन, साथीभाइसँग यहाँको शिक्षा, यहाँको स्वास्थ्य कस्तो थियो, यहाँको समाज कस्तो थियो, सारा सम्झिरहन्छु। यहाँ मलाई सोध्न मन लागेको, त्यति ठुलो वैभव बोकेको, त्यति ठुलो सांस्कृतिक महत्त्व भएको जनकपुर धाम आज यो सो प्लान गर्दै गर्दाखेरि अरू बेला झिलिमिली बत्ती बल्थ्यो, यो मन्दिरमा ठुलो बत्ती बालेको हुन्थ्यो, असाध्यै आकर्षक देखिन्थ्यो तस्विरहरूमा। मैले त्यही अनुमान गरेको थिएँ, हामीले व्यवस्थापनसँग कुरा गरेका थियौँ बत्ती बल्छ भने, तर बत्ती बलेन। यो एउटा सामान्य घटना मात्रै हो, तर जनकपुरको त्यो जुन वैभव छ, जुन विशेषता छ, त्योप्रति हामीले कति न्याय गर्न सक्यौँ। यहाँ आज पनि लाखौँ भारतीय पर्यटकहरू आउँछन्, दैनिक हजारौँ तीर्थयात्रीहरू यहाँ तीर्थ गर्न आउँछ, तर त्यो जनकपुर धामले न्याय महसुस गर्यो, यो क्षेत्रको यथोचित विकास भयो। निश्चय नै न्याय गरेको लाग्दैन, लाग्दैन, लाग्दैन। तर राजनीतिक रूपान्तरण भयो, भयो, तर सामाजिक रूपान्तरण हुन्छ नि, अथवा सांस्कृतिक रूपान्तरण, यसलाई कसरी, कुन शब्द उपयुक्त हुन्छ, तर भएका मठ मन्दिरहरूको अझ विकास गर्नलाई, त्यसको वैभवहरू बढाउने कामहरू त गर्न सकिन्छ नि। यहाँ त तपाईँको सयको लगभगमा चाहिँ मठ मन्दिरहरू छन्, सयको लगभगमा यहाँ तालाबहरू छन्, नेपालको सबैभन्दा ठुलो मन्दिर हो त्यसलाई, र यो ऐतिहासिक मन्दिर सबैलाई सौन्दर्यीकरण गरेर त यहाँ त पर्यटकको घुइँचो लाग्नुपर्ने। यहाँ सुविधाजनक धर्मशाला या सुविधाजनक यहाँ होटल, सुविधाजनक बस्ने ठाउँ, सुविधाजनक चाहिँ के समस्या, यहाँ शौचालयहरू, त्यतिसम्म चाहिँ कि नगरपालिका, प्रदेश सरकार, केन्द्रीय सरकारले निश्चय यता गर्न सकेका छैन। पहिले त पपुलेसन कम थियो, जनसङ्ख्या कम भएको बेलामा एन तेन म्यानेज हुन्थ्यो, तर यो ऐतिहासिक दौरमा लामो समय म पनि अब 80 लागे र 7 दशकको सारा कुरा मलाई याद छ। पहिले जनकपुर सफा थियो, मठ मन्दिर सुन्दर थियो, सबै ठाउँमा बगैँचा थियो, परिक्रमा सडकमा तपाईँ दुईतिर तपाईँको आफ्नो बगी गाछी थियो, ठुल्ठुला थियो, सुन्दर जनकपुर, पानी स्वच्छ थियो, मान्छे चाहिँ सबैतिरबाट आउँथ्यो, गुरुकुल थियो, यहाँ गुरुकुल थियो, कस्तो राम्रो राम्रो संस्कृत विद्यालयहरू थिए, यी पहाडका कहाँ कहाँदेखिका मान्छेहरू यहाँ पढ्न आउँथे। यहाँ तपाईँको एक ऐतिहासिक ब्याकग्राउन्ड छ, जस्तो तपाईँलाई बिहानकि ल्याटिन ल्याङ्ग्वेज चाहिँ जो भन्छ पश्चिम सभ्यताको मदर ल्याङ्ग्वेज हो, त्यस्तै संस्कृत विद्याको यो पूर्वी सभ्यताको नेपालमा खास गरेर यही नजिकमा मठियानी छ, म पुगेँ जलेश्वरभन्दा पूर्व पुग्नुभयो तपाईँ, त्यहाँ 300 वर्षको त विद्यालय छ, यहाँ ज्ञानकुप छ जसको गुरुकुलबाट सुरु भएको थियो, 150 वर्षको इतिहास छ। अब यो इतिहास त बुझ्नुपर्ने यहाँको मानिसहरू, र तपाईँको यहाँ यो पुरा पहाडका खास गरेर हामीभन्दा माथि चाहिँ कि सिन्धुली, रामेछाप, दोलखा, ओखलढुङ्गा, खोटाङ, उदयपुर, यताबाट विद्यार्थी मोडर्न एजुकेसन लिनको लागि सरस्वती स्कुलमा आउँथ्यो, तर ज्ञानकुप र मठियानीमा त देशभरिका विद्यार्थी आउँथे, देशभरिका आज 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 इन्डियाबाट पनि आउँदो रहेछ, इन्डियाबाट मठियानीमा इन्डियाबाट पढ्न आउँथे, धेरै प्रशासकहरू त्यहीँ पढेर सेवामा गरेका छन् नेपाल, ज्ञानकुप र मठियानीको बाट पढेर संस्कृत विद्याका मानिसहरू अहिले शासन प्रशासनमा धेरै ठिक छ। त्यो सँगै मलाई अर्को एउटा सन्दर्भ जोड्न मन लाग्यो, तपाईँ राजनीतिकमा पनि सायद त्यतिखेर क्रियाशील हुनुहुन्थ्यो, प्रथम राष्ट्रपति हुनुभन्दा अगाडि, अलिक अगाडिको समय जब तपाईँ कोलकाताबाट एमबिबिएस गरेर आउनुभयो डक्टर भएर, तपाईँले एउटा क्लिनिक पनि चलाउनु भयो यही राम जानकी मन्दिरको, यही जानकी मन्दिरको यही जानकी मन्दिरको प्राङ्गणमा यहाँ साइडमा, त्यसपछि मैले फेरि मास्टर डिग्री गर्न गएँ, फेरि आएर 4 वर्ष 5 वर्ष फेरि यहाँ प्र्याक्टिस गरेँ, 9 वर्ष
यहीं प्र्याक्टिस गरेका थिए। ओके, तपाईँले आफ्नो बाल्यकाल रिलेट गर्दाखेरि बडो मिठोसँग भन्नुहुन्छ, खेती किसानी गरेको अनुभव सुनाउनुहुन्छ, भैँसी चराको अनुभव सुनाउनुहुन्छ, भैँसीसँगको बडो सम्बन्ध तपाईँले अघि बिहान अनौपचारिक छलफलमा भन्दै हुनुहुन्थ्यो, कुनै संस्कृत विद्यालय छिर्दै गर्दाखेरि पनि भैँसी चरिरहेको देखेँ, यहाँ विद्वान शिक्षक विद्यार्थीहरू हुनुपर्ने, यहाँ कहाँ भैँसी देखिरहेको छु, मेरो यो कस्तो सम्बन्ध भनेर हाँसी ठट्टा गर्दै हुनुहुन्थ्यो। तपाईँले त्यो बेलामा कुनै कल्पना गर्नुभएको थियो कि म चिकित्सक हुन्छु अनि जनताको सेवा गर्छु, अथवा कुनै एक दिन मुलुकको राष्ट्रपति हुनसक्छु अथवा बन्छु भन्ने त्यस्तो केही सपना थिए? त्यो सपना कहाँ आउँछ, एजुकेसन शिक्षा लिँदै गर्दा मलाई यो थियो कि स्कुलमा चाहिँ स्कुल शिक्षा लिँदै गर्दा जब 9 क्लास 10 क्लासमा गएँ त म चिकित्सक हुन्छु भनेर त्यो चाहिँ कि मनमा थियो। यहाँ दुईजना डाक्टर थिए भारतबाट यहाँ चाहिँ कि आएर प्र्याक्टिस गरिरहनु, बडा प्रतिष्ठित डाक्टरहरू छन्, डाक्टर जयवल्लभ दास र डाक्टर वैद्यनाथ झा, उहाँहरूको प्रतिष्ठा धेरै राम्रो थियो। त्यस्तै यहाँ गङ्गाधर दत्त चाहिँ हेडमास्टर हुनुहुन्थ्यो, पहिले लाग्यो कि मैले टिचर बने भने राम्रो हुन्छ कि उहाँको सबैले चाहिँ त्यहाँबाट सरस्वती स्कुलबाट जानकी मन्दिरमा बेलुकाउनु हुन्थ्यो, दुवैतिरबाट सबैले प्रणाम गर्थ्यो। यहाँको बडा ऐतिहासिक ठाउँमा यता महेन्द्र नारायण निधि तपाईँको आफ्नो मिल एरियाबाट तपाईँ यहाँ आउनुहुन्थ्यो, राजनीतिमा हुनुहुन्थ्यो, उहाँ गान्धीवादी हुनुहुन्थ्यो, दुवैतिरबाट सबैले प्रणाम गर्थ्यो। त मेरो मनमा खेल्थिए मैले राजनीति गर्ने होला भोलि कि, तर डाक्टर जो देख्थेँ दुइटैको प्रतिष्ठा, फेरि चाहिँ पढाइ लेखेर जनतालाई सेवा पनि गर्ने, दुई पैसा पनि आउने, किसानको छोरो छु त्यसले त्यतातिर केही लोभ लाग्ने, हुँदै हुँदै डाक्टरी पास गरेर मैले काठमाडौँ गएर बायोलोजी लिएर पढेर म डाक्टरै बन्नको लागि मेहनत गरेँ, र मैले चाहिँ कलकत्ताबाट पढेर फेरि चण्डीगढबाट पढेर जनकपुरमा प्र्याक्टिस गरेर, तर विभिन्न आन्दोलनको क्रममा र मेरो सम्बन्ध नेपाली काङ्ग्रेससम्म कलकत्तादेखि पहिले बनारस र कलकत्ता सेन्टर थियो, आन्दोलनमा लाग्ने काङ्ग्रेस र कम्युनिस्टका नेताहरू उत्तर भारतमा र बनारस र कलकत्तामा बस्नुहुन्थ्यो, त्यहीँबाट बिपीको सानिध्यमा आयो, गणेशमाझीको सानिध्यमा आयो, सुवर्ण शमशेरको सानिध्यमा आयो, यो बडा फर्टाइल ल्यान्ड थियो तपाईँको, धेरै तपाईँको के भन्छ कि लोकतन्त्रको आन्दोलनमा जहिले पनि अग्रणी भूमिका खेल्ने। 7 सालको क्रान्तिको अलिअलि याद छ, तर 17 सालको घटनामा देखि मेरो मानसपटलमा सारा कुरा अहिलेसम्मको याद छ। अब त्यसले गरेर मेरो यात्रामा म तपाईँको गाउँमा जन्मेर स्कुल शिक्षा कलेज शिक्षा लिँदै मेडिसिनको शिक्षा लिँदै मास्टर डिग्रीसम्म प्राइभेट प्र्याक्टिस गर्दै र लोकतन्त्रको यात्रामा जो काङ्ग्रेससँगको सान्निध्य थियो उही सान्निध्यकै कारण म तानिँदै गएँ र मैले पार्टीले जिल्ला विकास चुनावमा लडाएँ 43मा, र त्यसपछि तपाईँको फेरि 46 आन्दोलनपछि म तपाईँको के भन्छ जेल गएँ, र त्यसपछि त्यो यात्रा पुरै चाहिँ मेरो राजनीति जीवन भयो। अब त्यसले त्यस बेला केही सोचेको थिइनँ, मैले यो छ कि लोकतन्त्रको लागि लडिरहेको छु, डाक्टर छँदैछु, तर लोकतन्त्रको लडाइँमा मैले सामेल हुनुपर्छ, देशमा प्रजातन्त्र हुनुपर्छ, देशको जनताको अधिकारको लडाइँ स्थापित हुनुपर्छ, बहुदलीय व्यवस्था स्थापित हुनुपर्छ। मलाई अलिकति बुझ्न मन लागेको चाहिँ त्यो 2064 साल चैत 28 गते पहिलो संविधान सभाको निर्वाचन भयो, 65 साल साउन 6 गते तपाईँ मुलुकको प्रथम राष्ट्रपति बन्नुभयो, कति दबाव झेल्नु पर्दो रहेछ, त्यो बेलाको मनोविज्ञान अथवा त्यो बेलाको अनुभूति कसरी रिलेट गर्नुहुन्छ? कन्फिडेन्स थियो कि एक दिन मैले मधेसको मान्छे कोही प्रधानमन्त्री हुन्छ त एक दिनमै हुन्छु, पहिले त्यो कन्फिडेन्स मलाई थियो, त्यो जनताको सामने मैले त्यो मञ्चबाट मैले 64 चुनावमा भने काङ्ग्रेसको सभापति मधेसबाट कोही हुन्छ भने पहिला सभापति म हुन्छु, त्यो मेरो कन्फिडेन्स चाहिँ आइसक्यो, भनेपछि त्यो कार्यकारी ठाउँमा पुग्छु भन्ने पुग्छु भनेर। तर परिवर्तनको यात्रामा लोकतन्त्रमा छु भने, तर यो दिमागमा मलाई थिएन किनभने
जनआन्दोलनको जुन चाहिँ कि नेचुरल लिडर चाहिँ गिरिजाप्रसाद हुनुहुन्छ हैन उहाँले उहाँले सबै पार्टीलाई मिलाएर चाहिँ कि आन्दोलन सफल भए थियो त्यसले गर्दा तर म नै राष्ट्रपति हुन्छु भनेर मलाई एब्सोल्युटली एब्सोल्युटली अझ त्यतिखेरको परिस्थिति त कस्तो थियो भने सशस्त्र युद्धबाट आएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आफ्नै नेपालको पहिलो कार्यकारी राष्ट्रपति बन्छु भन्ने उहाँको आफ्नै चाहना थियो तपाईँका पूर्व पार्टीका नेता गिरिजाप्रसाद कोइराला स्वयंको पनि राष्ट्रपति बन्न इच्छा थियो होइन तर परिस्थिति अर्कै रह्यो सायद अनि कङ्ग्रेसबाट तपाईँ र माओवादीबाट रामराजा प्रसाद सिंह बीच प्रतिस्पर्धा हुन पुग्यो तपाईँले त्यो त्यो परिस्थिति एकाएक पुष्पकमल दाहालको कार्यकारी राष्ट्रपति हुने सपनाका बिचमा जसरी परिस्थिति तपाईँको पक्षमा बन्यो नि त्यसलाई तपाईँले कति भाग्य ठान्नुहुन्छ अथवा कति राजनीतिक परिस्थिति मान्नुहुन्छ म साइन्सको विद्यार्थी पनि भाग्यभन्दा म कर्ममा विश्वास गर्छु हाम्रो पूर्वी सभ्यतालाई र जानकी मन्दिरको प्राङ्गणमा बोल्दाखेरि र पूर्वी सभ्यतामा निश्चय नै भाग्यलाई पनि मानिसले बुझ्छ तर म बेसी कर्ममा बुझ्छु र मलाई यो थियो कि लोकतन्त्र आएछ भने जनताको छोराछोरी नै चाहिँ देशको राष्ट्रपति हुन्छ राजा राजा जुन बेला फालियो जनताको छोराछोरी नै चाहिएको देशको राष्ट्रपति हुन्छ त्यसमा प्रचण्डजी होला गिरिजाप्रसाद कोइरालाजी होला गिरिजाप्रसाद तपाईँको आन्दोलनको कमान्डर हुनुहुन्छ प्रचण्डजी चाहिएको के भन्छ आन्दोलन गरेर आउनु भएको छ तर मलाई थियो कि गिरिजाप्रसादजीले त्यसलाई चाहिँ नेचुरली बनाउनु पर्छ कि फर्स्ट पार्टी छ माओवादीको उहाँले प्रचण्डजीलाई प्राइम मिनिस्टर एमालेलाई त्यसै सभामुख मधेसका दललाई त्यस्तै अरू मन्त्री र उपसभामुख राष्ट्रमा लोकतन्त्र र शान्ति प्रक्रियालाई चाहिँ कि शान्ति प्रक्रियालाई निर्णयमा पुर्याउनु छ र लोकतन्त्र संस्थागत गर्दै हामीले संविधान बनाएर अगाडि बढ्नु छ त्यसमा मेरो चाहिएको त्यस प्रकारले थियो हुँदाहुँदै जब प्रचण्डजीलाई थियो एमालेबाट थियो कि माधव नेपालजीलाई उहाँले बनाउनुहुन्छ उता माओवादीबाट तपाईँको माधव नेपालजीलाई नमान्ने त्यसमा तपाईँको त्यो समीकरणमा कसरी एमाले काङ्ग्रेस जब एक ठाउँमा आए र त्यस बेला चाहिँ निर्णय भयो र मलाई तपाईँको के भन्छ पार्टीबाट चाहिँ मेरो निर्णय चाहिँ क्यान्डिडेटको र त्यस प्रकारले तपाईँको त्यो ऐतिहासिक कालखण्डमा देशको चाहिँ कि राष्ट्रपति जनताको आशीर्वादले म पहिला राष्ट्रपति भएँ राष्ट्रपतिको रूपमा आफ्नो कार्यकालप्रति कति सन्तुष्ट हुनुहुन्छ त्यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ आफ्नै कार्यकाल तपाईँलाई मैले त्यो अवसर दिएँ आफ्नै कार्यकाल आफैलाई मूल्याङ्कन गर्नु मलाई लाग्छ कि मैले किन तपाईँलाई फ्रेङ्कली भनौँ कि म राष्ट्रपतिको लागि त ग्रुम भएको थिइनँ राष्ट्रपति भइसकेपछि मैले चाहिँ कि मलाई जो देशले जिम्मेवारी दियो राष्ट्र जनताको आशीर्वादले जो जिम्मेवारी पाएँ हो त्यसमा मलाई लाग्छ कि मैले जो विभिन्न कालखण्डमा यही त्रुटिहरू भयो होला नजानिकन तर मैले राष्ट्रको सर्वोत्तम हितमा नै काम गरेँ र लोकतन्त्रको गाडीलाई कसरी अगाडि बढाउने त्यसमा मेरो चाहिँ कि योगदान मैले गर्न समय आफ्नो क्षमता अनुसार देशलाई त्यो मैले गरेँ तर परिस्थिति हेऱ्यो भने अघि मैले सोधेको थिएँ नि कति कति दबावपूर्ण स्थिति थियो एउटा मुलुकको प्रथम राष्ट्रपति हुनु त्योभन्दा उपलब्धि जीवनमा त्योभन्दा अर्को प्राप्ति के होला र तर हेर्दाखेरि सङ्क्रमणकालीन अवस्था थियो छिनछिनमा राजनीतिक परिवेश परिवर्तन हुन्थ्यो दस दस वर्ष युद्ध गरेर आएको एउटा पार्टी शक्ति चाहिँ राजधानीमा थियो हतियारहरू व्यवस्थापन भइसकेका थिएन त्यस पार्टीका सेनाहरू व्यवस्थापन भएको थिएन हिंसा कुनै पनि बेला भड्किन शान्ति प्रक्रिया कुनै पनि बेला भड्किन सक्ने स्थिति थियो संविधान जारी गर्नुपर्ने सबैभन्दा ठुलो उद्देश्य थियो तर फेरि राजनीतिक दलहरू कसैको कसैप्रति विश्वासको वातावरण थिएन शीतल निवासमा अघि तपाईँले भन्नुभएको पृष्ठभूमिको भैँसी चराएको एउटा किसानको छोरो भलै त्यो यात्रा अत्यन्तै धेरै सङ्घर्षपूर्ण रह्यो होला तपाईँ दुई पटक आइएससी परीक्षा दिएर कोलम्बो प्लानमा गएर कोलकातामा गएर पढेर अनि राजनीति गरेर स्वास्थ्य मन्त्री हुँदै
त्यहाँ पुग्नु भयो होला, तर तनावपूर्ण स्थिति त थियो नि। के सोच्नुहुन्थ्यो? एउटा संविधान सभाले एउटा संविधान दिन सकेन, अर्को संविधान सभाको चुनाव गराउनु पर्यो र त्यो सात वर्षसम्म चाहिँ कि निश्चय नै त्यो सङ्क्रमणकालीन पिरियड थियो। नेसन एउटा यस्तो दौरबाट आएको थियो, हिंसा हत्याबाट, र सबै पार्टीलाई कोअर्डिनेट गर्ने, पार्लियामेन्ट जब भङ्ग भइजान्छ, संविधान सभा जब भङ्ग भइजान्छ, त्यसपछि सारा कुरा ठोकिन्छ फेरि राष्ट्रपतिसँग। निश्चय नै चाहिँ कि अप्ठ्यारो थियो, तर पोलिटिकल पार्टीलाई त्यो, मैले आन्दोलनको प्रवर्तक म पनि थिएँ, म सबैको साइकोलोजी बुझ्थेँ र आफ्नो भू राजनीति बुझ्दै, देशमा दुईवटा सेना थियो होइन, तपाईँले भन्नुभयो हतियारको व्यवस्थापन, त्यो सारा त्यसले तपाईँको मेरो निमित्त फ्लामको चिउडा नै थियो। तर जब हाउस थियो तपाईँको, पोलिटिकल पार्टीहरू थिए, अरू तपाईँको त्यो संस्थामा जो मेरो मेकानिजम थियो, सारा संस्थाहरू छ, तपाईँको के भन्छ, मेरो एडभाइजरहरू छ, कानुनविदहरू छ, विद्वानहरू छ, भाइब्रेन्ट तपाईँको के भन्छ, आई अन्डरस्ट्यान्ड डेमोक्रेसीको कस्तो मजाले तपाईँले त्यो सिस्टमको कुरा गर्नुहुन्छ। अरू बेला पनि थिति सिस्टमको पक्षमै तपाईँको तर्कहरू हुन्थे, केही प्रसङ्गहरूले तपाईँलाई विवादमा मोड्न खोजे पनि तपाईँको जहिले पनि तर्क हुन्थ्यो, प्रजातान्त्रिक हुनुपर्छ जे पनि प्रक्रिया। तर त्यति भइकन पनि मलाई सम्झना छ, प्रदेशको सङ्ख्या र हाम्रो शासकीय पद्धति कस्तो हुन्छ, अब यो नयाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर घोषणा गरिसकेपछि पनि तपाईँले दलहरू सहमत हुन नसकेपछि तिनलाई शीतल निवासमा बोलाएर एक किसिमको सहमतिको वातावरण बनाउन खोज्दै हुनुहुन्थ्यो। 40 पटक जब पहिला हाउस जब डिजल्भ भयो, 40 पटक मैले सारा पार्टीले, 33 वटा पार्टी थियो, 33 वटा पार्टीलाई 40 पटक शीतल निवासमा बोलाएर त्यसलाई समन्वय गर्न सहमत गराउन खोज्नुभयो, बुझाउन खोज्नुभयो। 22 चोटि सबै पार्टीले बोलाएँ र 20 चोटि तपाईँको के भन्छ कि त्यो मेजर पार्टीलाई बोलाएर छलफल गर्दै, सेकेन्ड संविधान सभाको चुनाव गर्दै, र बिचमा भूकम्प पनि भयो, र पोलिटिकल पार्टीहरूलाई कोअर्डिनेट गर्दै एउटा संविधान जुन आयो, त्यस बेला मधेस आन्दोलन एउटा आन्दोलन दुईवटा आन्दोलन, मधेसको फेरि मेरो थियो कि यो देशको एकता अखण्डता र समुदायको सद्भाव एक ठाउँमा राख्दै र एउटा उन्नत ढङ्गका संविधान आओस्, जो देशमा संसारमा गणतन्त्र त तपाईँको हाम्रै देशमा आएको छैन, संसारको इतिहास छ, यस्तो परिवर्तन हुन्छ, र माओवादीको या उहाँहरूलाई होला कि हामी जनवादी गणतन्त्रतिर जाउँ, मैले क्लियर भन्थेँ कि लोकतान्त्रिक गणतन्त्र बाहेक म चाहेको म बाहिर जान्न, र तपाईँहरूले पनि यसलाई स्वीकार गरेर जाने, यसैको लागि हामीले गणतन्त्र, हामीले लोक गणतन्त्र स्वीकार गऱ्यौँ, तपाईँहरूले तपाईँको के भन्छ लोकतन्त्र स्वीकार गर्नु, त्यसले गरेर देशमा दुईवटा सेना छ, एउटा सेना बनाऊ, राष्ट्रको एउटा सेना बनाऊ, राष्ट्रमा दुईवटा सेना हुँदैन। अलिकति फरक डाक्टर साहबलाई अर्को एउटा आरोप पनि लाग्यो तपाईँमाथि, कि प्रश्न उठाइयो भनौँ, 2066 साल वैशाख 20 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधान सेनापति रुकमाङ्गद कटुवालाई हटाउन खोज्दा तपाईँले रोक्नुभयो, हुन त त्यसलाई दाहाल आफैले मेरो राजनीतिक गल्ती भयो भनेर मैसँगको मेरो सोमा टफ टकमा आएर उहाँले भन्नुभएको छ, पश्चाताप नै गर्नुभएको छ, त्यो मेरो गल्ती थियो भनेर। तर तपाईँले चाहिँ त्यतिखेर किन रोक्नुभयो? त्यसबेला बडा इन्ट्रेस्टिङ छ तपाईँको, उहाँको पार्टी, उहाँको बाबुरामजी एउटा कुरा भन्ने, उहाँको चाहिँ कि डिफेन्स मिनिस्टर तपाईँको थापाजी बादलजी हुनुहुन्थ्यो, उहाँ एउटा कुरा भन्ने, प्रचण्डजी चाहिँ बाहिर पनि बोल्नुहुन्थ्यो, गएर चाहिँ कि सेनाको चिफलाई हटाउनुपर्छ, मैले बडा सिरियस ढङ्गले उहाँलाई घन्टोसँग छलफल गर्थेँ र 4 चोटि त औपचारिक छलफल गरेँ, मैले भने यस्तो काम गर्नै नहुने, किन मेरो आफ्नो जिन्दगीमा कमसेकम पञ्चायत कालदेखि, बहुदलीय कालदेखि अहिलेसम्म जुन आएको छु, सेनाको चिफलाई पहिले पनि कहिले हटाएको थिएन, यस्तो काम नगरौँ, र लोकतन्त्रको माध्यमबाट राष्ट्रको, म तपाईँको, तपाईँ प्राइम मिनिस्टर र म चाहिँ राष्ट्रपति, म तपाईँको एडभाइजर हो, तपाईँ मेरो एडभाइजर हो, इन द इन्ट्रेस्ट अफ द नेसन, र नेसनको इन्ट्रेस्टमा तपाईँले एउटा काम गर्नुहुन्छ भने मसँग प्रायर चाहिँ सल्लाह लिनुपर्छ,
र त्यो सल्लाह लिएको बेलामा मैले चार चार चोटी उहाँलाई सल्लाह दिए र लिखित उहाँसँग पहिले नै हाम्रो सम्झौता भयो त्यो लिखित रूपमा मेमोको रूपमा किन संविधानमा थिएन कि मैले उहाँलाई चिठी पठाउने तर मेमोका रूपमा हामीले सम्झौता भयो त्यो कि इन्स्टिट्युसनमा प्राइम मिनिस्टरको इन्स्टिट्युसन राष्ट्रपतिको इन्स्टिट्युसनमा राष्ट्रको हितमा लागि जो काम गर्छु त्यो रेकर्ड हुनुपर्छ हामीले जुन काम गर्थ्यौँ त्यो डिब्रिफिङ गर्थ्यौँ फेरि र मेमोको रूपमा एउटा पत्र तयार गरेर उहाँ कहाँ पठाउँथेँ उहाँको फेरि सजेसन लिएर र फेरि आफ्नो अर्काइमा राख्थेँ यो कुराहरू तपाईँले डेभलप गरेका थिएँ र चारचोटिको वार्तामा यस्तो काम गर्दै नगर्नुहोस् भने लास्ट वार्तामा उहाँले भन्नुभयो कि मैले गरेँ भने के गर्ने मैले भने मेरो सल्लाह छ तपाईँलाई यो नगर्नु राष्ट्रको हितमा हुँदैन तपाईँको जबसम्म लडाकुको व्यवस्थापन हुँदैन तबसम्म तपाईँको सेना चिफलाई तपाईँले छुनु हुँदैन यो तपाईँको मेरो बेस लाइन थियो ओके त्यसपछि उहाँले तपाईँको के भन्छ कि जुन काम गर्नुभयो त्यसलाई मैले तपाईँको अब मैले जो संविधान अनुसार तपाईँ भन्न सक्नुहुन्छ कि तपाईँले किन आफै सही गर्नु त्यसको बेलामा जबसम्म चाहे कि शान्ति प्रक्रियामा कमसेकम सेनाको होइन समाधान हुँदैन तबसम्म सेना चिफलाई हटाउनु हुँदैन फेरि तीन महिनामा ऊ हटिरहेको थियो र त्यसले गर्दा मैले तपाईँको आफैले साइन गरेर पठाएको त्यसमा कन्ट्रोभर्सी भयो तर मैले भने मैले देशलाई एक्लै बचाउने होइन अदालतको पनि जिम्मेवारी छ जनताको अन्तिम जिम्मेवारी जनताको छ अदालतले फैसला गरेर त्यस बेला तपाईँले भैँसीको कहानी भन्नु तपाईँले अघिल्लो पटक पनि भन्नुभएको छ अघिल्लो त्यस बेला मैले भनेको थिएँ कि मैले यदि चाहिँ के भन्छ अदालतले यदि निर्णय गर्छ कि मेरो गल्ती छ भने किन चार चारचोटिमा प्राइम मिनिस्टरलाई एडभाइज गरेर राष्ट्रको सर्वोत्तम हितमा यस्तो गर्नुहोस् भनेर चाहिँ गर्नुहुन्न त्यसपछि मैले चिठी पठाएको छु अदालतले यसलाई मान्यता दिएन भने देशको हितमा मैले तपाईँको के भन्छ कि गरेका छैन अदालतले फैसला गर्छ अदालतको मैले शिरोधार गर्छु र मैले यहाँबाट ट्याक्सी पक्रेर हिँड्छु भनेर त्यो पनि तपाईँले सुन्नु भनिदिनुहोस् माओवादीले कुलबहादुर खड्गालाई नै प्रधान सेनापति बनाउन खोज्नुको कारण चाहिँ के रहेछ उहाँलाई त अब तपाईँ हुनसक्थ्यो नि सेनालाई अर्को तरिकाले रूपान्तरण गर्न खोजेको हुनसक्थ्यो होला त्यही म चाहन्थेँ कि अर्को तरिकाले रूपान्तरण गर्नुहोस् तर उहाँ चाहनुहुन्थ्यो कि एकैचोटि क्याप्चर गर्ने जस्तो रासाको तपाईँको डुमालाई क्याप्चर गरे लेलिनको टाइममा लेलिनहरूले जस्तो गरे त्यसले तपाईँले त्यो निर्णय नगरेको भए तपाईँले नरोक्नु भएको भए आजको स्थिति अर्कै हुन्थ्यो राजनीतिक स्थिति लोकतन्त्र देशमा सिद्धिन्थ्यो र यो नर्थ कोरियाको सिस्टममा उहाँले लग्नुहुन्थ्यो त्यो देशलाई त्यो तपाईँको सङ्केत कहाँबाट जनताले कसले भन्यो ठ्याक्कै त्यही बाटोमा जाँदैछ भनेर त्यो बाटो त मेरो अनुभव थियो मैले त्यही लोकतन्त्रको बाटो जुन यात्रा गरेका थिएँ 40-45 निर्णयमा त्यो निर्णयमा अरू को कसको सिमिलर बुझाइ थियो सल्लाह बाहेक अरू राजनीतिक दलहरू सबै सबै पार्टी मसँग थिए एउटा सिर्फ माओवादी पार्टी सबै पार्टी मसँग सबै पार्टी मसँग थिए सबै साथ थिए माई मधेसका पार्टीदेखि लिएर छलफल सम्वाद गरेर निष्कर्ष निकालिएको त्यो प्रशस्त छलफल भए थिएन तर म चाहे कि पार्टीहरूको मुडले बुझिरहेको थिएँ कि यो जम्मै पार्टीहरू हामीलाई साथ दिन्छ नेपाली जनता पनि साथ दिन्छ ओके यदि यो निर्णय तपाईँलाई अझै पनि सही गरेका थिए मुलुकको हितमा थियो भनेर भन्नुहुन्छ भने दोस्रो निर्णय तपाईँले किन त्यस्तो गर्नुभयो कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लोकमान सिंह कार्कीका विषयमा प्रशस्त विवाद रह्यो टिका टिप्पणी हुँदाहुँदै पनि मान्छेले खुलेआम त्यो गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम राष्ट्रपतिले अरू कोही मान्छे नभेटेर त्यो राजाकै निकट भनिएका मान्छे अथवा मुलुकमा अरू कुनै सशस्वी भएका मान्छे नभेटेका कारण लोकमान सिंह कार्कीलाई बनाइएको थियो पछि त पछि ऊ आफै अरूका लागि गल्पासो बने सबै पार्टीका लागि तपाईँलाई भनौँ त्यो काण्डमा मलाई सबै पार्टीलाई लिएर जानु थियो प्रचण्डजी त्यही चाहनु बार बार फोन गर्नुहुन्थ्यो बार बार आएर भेट्नुहुन्थ्यो प्रचण्डजी त्यस बेला तपाईँको के भन्छ झलनाथजी पार्टी सभापति हुनुहुन्थ्यो ओलीजी झलनाथजी पनि त्यही चाहनुहुन्थ्यो विजय गरनाथ मधेसी पार्टीबाट थिए ऊ पनि त्यही चाहन्थ्यो गिरिजाप्रसादजी बितिसक्नु भएको थियो हो कि होइन हो काङ्ग्रेस पार्टीहरू पनि नेताहरू त्यही चाहन्थे सबैका सबैको रहर थियो लोकमान सिंह कार्कीलाई सबैले सुशील कोइरालालाई मैले भनेको थिएँ कि सुशीलजी तपाईँले तपाईँको त्यहाँसम्म जब के
संवैधानिक परिषदबाट पास गरेर खिलराजी जेठमा कहाँ ल्याइरहेछ भनेर तपाईं देशको त्यस बेला उहाँले पार्टीको सभापति हुनुहुन्थ्यो तर एउटा स्थिति भन्ने हो भने त्यो पार्टीको सभापति हुनुहुन्थ्यो उहाँ सुशील कोइरालाजी तपाईं चाहिँ त्यसमा सही नगर्नु होला भनेर भनेका थिए तर उहाँले पनि सही गरेर पठाउनु भयो सबै पार्टीले कन्सेन्ससबाट ल्याउनु भयो निश्चय मलाई थियो कि यो मानिस ठिक छैन त्यो यहाँको लजिक भयो तर राष्ट्रपतिले गर्ने भनेको त सरकारले सिफारिस गरेका कामहरू गर्ने हो पार्टीले भनेको नेताले भनेको होइन अघिल्लो निर्णय चाहिँ एउटा निर्णय चाहिँ त्यही सरकारले गरेको सिफारिस पनि उल्टाइदिने मैले त्यो भनिरहेको छु त्यो उल्टाउने त्यो लोकतन्त्रको बाटो नै अलग हुन्थ्यो लोकतन्त्र हन्थिएन देशमा ओके त्यस बेला र यसमा तपाईँको यसमा के छ कि संवैधानिक परिषदबाट पास गरेर सबै पार्टीको सहमति थियो र सहमति भएको हुनाले र मैले भनेको छु कि मान्छे यो पात्र चाहिँ ठिक नभए भने पनि मैले यसमा गल्ती जे गरेको छु त्यो पोलिटिकल पार्टीहरूलाई साथ लिएर गरेको छु एउटा अर्को पोइन्ट तपाईँले सोध्न सक्नुहुन्छ खिलराजीले जबकि अर्को हाउस एउटा हाउस गइसकेको थियो अर्को हाउस चाहिँ हामीलाई खडा गर्नु थियो किन लोकतन्त्रमा के भन्छ संविधान सभाको म्यान्डेट थियो के कि संविधान सभाबाट तपाईँको एउटा लोकतान्त्रिक गणतान्त्रिक संविधान ल्याउनु छ तर जब संविधान सभा एउटा विदा भइगयो अर्को संविधान सभा थिएन त्यो मेरो निमित्त फलामको चिउडा थियो त्यस बेला कुनै पार्टीले पार्लियामेन्टको चुनाव चाहन्थ्यो कुनै पार्टीले संविधान सभाको चुनाव चाहन्थ्यो कसैले तपाईँको के भन्छ कि त्यो सबले तपाईँको पार्टीलाई मिलाएर मैले चुनाव गराएर फेरि त त्यो चाहिँ मलाई संविधान ल्याउनु थियो गणतन्त्र लोकतन्त्र स्थापना गर्नु थियो त्यो चाहिँ अप्ठ्यारो थियो त्यस बेलामा खिलराजीलाई जो प्रधान न्यायाधीशलाई पदमा राखेर जुन तपाईँको शपथ ग्रहण गराए त्यो मेरो निमित्त लोकतन्त्रको बाटोमा जुन तपाईँको जो न्यायालयको प्रमुखलाई तपाईँ कार्यकारिणी प्रमुख जो बनाए त्यो ततातिर तपाईँले भन्नुहोस् त्यो चाहिँ उचित थिएन मैले भनेको छु आफ्नो पब्लिक लिएर फेरि भनिरहेको छु कि त्यो मेरो आफ्नो राजनीतिक जीवनको कि न्यायालयलाई मैले न्याय गर्न सकिनँ मन्दिरको प्राङ्गणमा छौँ तपाईँले धेरै पटक यो मन्दिरमा आएर प्रार्थना गर्नुभयो होला राम सीता भन्ने बित्तिकै आदर्शको स्वाभिमानका रूपमा लिन्छौँ हामी बुझ्छौँ पनि तपाईँ आफूलाई चाहिँ म राष्ट्रपति हुँदाखेरि केही गल्ती गरेँ जस्तो लाग्छ लाग्दैन देशको सीमाङ्कनका विषयमा चाहिँ तपाईँको धारणा अलिक फरक थियो त्यो चाहिँ एउटा राष्ट्रपति भइकन पनि आफूले एउटा साक्षी बसेर देश अखण्ड हुन्छ तपाईँको पश्चिमका मानिस पश्चिम अखण्ड भन्ने पूर्वका मान्छे पूर्व अखण्ड भन्ने मधेसका मान्छे पाहाडसँग जोड्नै हुँदैन पाहाडको मान्छे त मधेससँग जोड्नै हुँदैन त्यसको म खिलाफमा थिएँ ओके त्यसमै मलाई भनिदिनुहोस् पछिल्लो पाँच वर्षको कार्यकाल पनि करिब करिब समीक्षा गर्ने बेला भइसक्यो अब हामी प्रदेश र सङ्घीय दुवै निर्वाचनमा जाँदैछौँ जुन उद्देश्यका साथ जुन जनआकाङ्क्षा थियो ठुलो उत्साह पनि थियो नि प्रदेशहरूले आफ्ना प्रदेशका नागरिकहरूलाई जनजीविकाका सवालमा त्यो हामी सङ्घीय संरचनामा गएको कुनै अनुभूत गराउन सके दिलभूषणजी एउटा कुरा म भनौँ तपाईँको संसारको इतिहास हेर्नुहुन्छ भनेर यहाँ हामीले तपाईँले सुरुमै भन्नुभएको 237 वर्षको राजतन्त्र त्यो हुकुमी शासन थियो त्यसपछि पनि तपाईँको 7 सालको परिवर्तन 17 सालको घटना 46 परिवर्तन 62-63 परिवर्तन जनताको भावनाले लोकतन्त्र यो देशमा आउनुपर्छ जनताको जनताले त्यो चुनिएको मानिस जनताद्वारा शासन गर्नुपर्छ जुन सिस्टममा हामी आएको छौँ यो संसारको तपाईँको के भन्छ कि संविधान सभाबाट फेरि संविधान बनाएको छु दुई दुईवटी चुनाव गरेर त्यसमा कुनै डाउट छैन अब जुन यात्रा हामीले तय गरेका छौँ र जो जुन हामीले पाएको छौँ अहिले संविधान र त्यसको प्रपर तपाईँको इम्प्लिमेन्टेसन गरेर गए भने अहिले हामीले त्यति छटपटाउने बेला भएको छ मन्त्री त यही प्रदेशबाट भयो मधेस प्रदेशबाट छटपटाउनु जीवन त उही देख्छु जनजीवन छटपटाउनु भएन अहिले अहिले सिर्फ तपाईँको के भन्छ 7 वर्ष यो मान्छेले हतार गरिरहेको छ 7 वर्ष यो तपाईँको भएको छ यो संविधानलाई आएको 5 वर्ष तपाईँको यो संहिताको तर जनताले गरेर प्र्याक्टिस गराएको छ यसमा धेरै विकृतिहरू छ म स्वीकार गर्छु
तर यो प्र्याक्टिसले तपाईँको हामी सुधार्दै जाने जानु छ। हामीले जुन उपलब्धि पाएको छौँ अहिले होइन, उपलब्धि त यो त यो भूतो न भविष्यत्य यो छ, खुसी लाग्छ हैन। हामीले देशमा लोकतन्त्र, गणतन्त्र, संहिता, समावेशिता होइन र धर्मनिरपेक्षता यसलाई तपाईँको जोगाउनु पर्छ हामी नेपाली जनताले। ठिक, नेपाली जनताको सामने म भन्छु, समावेशिता मधेसको जनसङ्ख्याको 18% त दलितहरू मात्रै छन्, तिनको जीवनमा के फरक पर्यो? बिस्तारै तपाईँको लोकतन्त्रलाई सुधार्दै, जस्तो चाहिँ दलितलाई के पाएको छ, जनजातिले के पाएको छ, मधेसले के पाएछ, होइन पहाडले के पाएछ, चुरिया किन नष्ट भइरहेछ, यो सारा कुराहरू आज लोकतन्त्रको उपलब्धि हो, जो हामीले छलफल गरेर सारा जनताको सामने जनतालाई हामी एजुकेट गरिरहेछौँ, जनतालाई हामी प्रशिक्षित गरिरहेछौँ र जनताको भावना अनुसार हामीले शासन के शासन भन्छौँ हामी, जनतालाई सेवा गर्ने जनप्रतिनिधिहरूले गर्नुपर्ने। तर एउटा दृष्टान्त, एउटा कुरा, आजको दिन हेऱ्यो भने दलहरूलाई पार्टी फुटाएर सत्तामा जान बाहेक अरू कुनै धाउन्न छैन। अझ मध्य प्रदेशमा हेऱ्यो भने धेरै पार्टी फुटाइरहने, मन्त्री खाइरहने, जनता जति किसान जति अहिले खेतीपाती गर्ने बेलामा मल नपाएर टाउकोमा हात लाएर बसिरहेको स्थिति त हो। अरू पार्टीमा पनि जसले फुट्या छैन त्यसले पनि तपाईँको हेर्नु त चिरा चिरा छ, तर प्र्याक्टिसले यो सब कुरा व्यवस्थापन हुँदै जान्छ। हाम्रो काम हो, अहिले नेपाली जनताको काम हो कि यो संविधानलाई बचाउँदै, यो सिस्टमलाई बचाउँदै, अहिले एक एकचोटि चाहिएको चुनाव भएर 5 वर्ष चलाएको छ भने अर्को 5 वर्ष चलोस् न, विकृति हुन्छ भने फालिन्छ। तपाईँ हेर्नुहोस् अहिले नयाँ जनप्रतिनिधिहरू 80% आएको छ, सारा 80% फालिया छ, 20% मात्र पुराना छ, लोकल चुनाव भएछ भने प्रदेश चुनावमा भोलि, भोलि केन्द्रीय चुनावमा, फेडरल चुनावमा, माने सङ्घीय चुनावमा जनता बिस्तारै, मैले तपाईँलाई भनौँ आफ्नै कहानी, भारतको 20 वर्ष आजाद भयो त्यो भारत, म भारतमा पढ्न आजदेखि 54 वर्ष पहिले भारतमा पढ्न गएँ मैले, अच्छा त्यस बेला भारतको पनि यही स्थिति थियो। आज बिस्तारै उसले सिस्टम बनाउँदै चाहेको संसारको 5 अर्थतन्त्रमा पुग्या छ, लोकतन्त्रमा अभ्यास गर्दै समय लाग्छ। सकारात्मक पक्षहरू के लाउनु भयो तपाईँले? तर त्यो भारतदेखि अलिकति तलतिर गयो भने श्रीलङ्काको हालत त देखियो, फेरि शासन आज नेपाली राजनीतिमा त्यही स्वभाव देखिया छ। यही 5 वर्षमा जो दुईचोटि चाहेको सदन भङ्ग गर्नमा जुन चाहिँ कि प्राइम मिनिस्टर जानुभयो, त्यसलाई नेपाली जनताको, नेपाली जनता, तपाईँको मिडिया, बुद्धिजीवी र सङ्घ संस्थाहरू, सारा र पोलिटिकल पार्टी पनि एउटा पार्टीले गऱ्यो भने अरू सबै पार्टी एक ठाउँमा आयो, यही 5 दलको सरकार छ भनेर ऊ सबै चाहिँ एक ठाउँमा आए र हामीले यसलाई जोगायौँ, सबै मिलेर यसलाई जोगायौँ। यस्ता घटनाहरू जनता वाचडग हुनुपर्छ, जनताले तपाईँको के भन्छ हमेसा खबरदारी गरेर भने यस्ता घटनाहरू, जस्तो तपाईँले श्रीलङ्काको उदाहरण दिनुभयो अहिले, र त्यस्ता घटनाहरू, तर मलाई त्यो विश्वास छैन नेपाल त्यो त्यस्तो लेभल जान्छ। नेपालको जनता धेरै कन्सियस छ, 3 वटा क्रान्ति हुन्छ। मैले एउटा अर्को सोध्न खोजेँ, तपाईँले अलिकति इङ्गित पनि गर्नुभयो, संसद जसरी विघटन गर्ने प्रयास भइरहे, त्यसलाई निकम्म बनाउने जुन प्रयत्नहरू भइरहे, धेरै दिनसम्म 6 महिना बन्द गर्ने, सदनलाई बन्द गर्ने, बन्द गरियो, 3-3 महिना तपाईँको अदालत बन्द गर्ने, यति इङ्गित गरेपछि मलाई अर्कोतिर प्रश्न, अघि यहाँलाई मैले आफ्नो राष्ट्रपतिको कार्यकालको समीक्षा गर्न लगाए जस्तै, अहिलेका राष्ट्रपति सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको दोस्रो कार्यकाल सकिने लाग्दाखेरि उहाँको कामलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? अलिक पछि केही टिप्पणीहरू पनि भए, अलिकति बढी राजनीतिक मुद्दाहरूमा मैले गरेको काम र पोलिटिकल पार्टीहरूले काम जो गरिरहेछ हो, जनता चाहे खबरदारी गर्नुपर्छ, प्रेस खबरदारी गर्नुपर्छ, बुद्धिजीवीले चेतनशील नेपाली नागरिकले खबरदारी गर्नुपर्छ, उहाँको मूल्याङ्कन गर्ने बेला यस्तै तपाईँले पछि आउँछ, उहाँ रिटायर भएपछि तपाईँले उहाँलाई सोध्नु, मैले तपाईँको देशको पोलिटिकल पार्टीको बारेमा, राष्ट्रपतिको बारेमा र देशको परिस्थितिको बारेमा बेला बखत जुन बेला मैले राष्ट्रिय उसमा बोल्नुपर्ने हो त्यस बेला मैले बोलिरहेको छु। अहिले मैले जानकी मन्दिरको प्राङ्गणमा सामान्य राष्ट्रपति तपाईँको के भन्छ कि जुन पदमा हुनुहुन्छ त्यो पदअनुसार उहाँले आफ्नो काम गर्नुहुन्छ भनेर मैले कामना गर्छु। त्यसमाथि टिप्पणी गर्न किन पनि गाह्रो भयो भने फेरि नातेदार पनि हुनुहुन्छ यहाँको पोलिटिक्समा नाता हुँदैन, देशको हितको लागि नाता हुँदैन,
देश को हित को लागि नाता हुँदैन वहाँ म एउटा नागरिक छु हैन म एउटा नागरिक छु र वहाँ देश को राष्ट्रपति हुन्छ अहिले पछिल्लो गणतन्त्र अथवा जुन जनअपेक्षा थियो अथवा वर्तमान राजनीति तपाईले जसरी हेर्नुहुन्छ नि तपाईले देख्नुहुन्छ होला नि शासन शैली देख्नुहुन्छ राजनीतिक विकृतिहरू देख्नुहुन्छ जवाबदेहिता छैन भ्रष्टाचारहरू त्यति नै धेरै बढेको छ यस्ता कुराले पोल्न त पोल्छ नि अघि तपाईले कन्भिन्स गर्नको लागि केही समय लाग्छ समीक्षा गरिहाल्ने बेला कहाँ भएको छ सङ्घीय संरचना बल्ल जाँदैछौँ खेतीहरू बिस्तारै बन्दै जान्छन् सामाजिक प्रगतिहरू बिस्तारै हुँदै जान्छ नगरपालिका र पालिका र वार्ड अध्यक्षहरूमा जसले तपाईँले इन्डिकेट गर्नु भ्रष्टाचार गरिरहेछ भनेर जनताले फालिरहेछ फेरि पाँच वर्षमा उसलाई सुधार गर्ने टाइम दिन्छ र यो प्रक्रिया यदि हामी अगाडि बढाउँदै गर्छौँ त्यसले करेक्सन हुन्छ म तपाईँलाई भनौँ यहीँ त एक धेरै कुराहरूमा जस्तो मैले सदन भङ्ग गरेँ दुई दुईचोटि भङ्ग गर्नै नहुने अदालत बन्द गर्छ छ छ महिना सदन बन्द गर्छ कस्तो दुख्या होला मलाई तपाईँ चित यो संविधान अगाडि बढ्नुपर्ने बेलामा यसो शैशवकालमा हो यस्तो आक्रमण भइरहेछ किन जनप्रतिनिधि त हेर्नु पर्यो यो जनप्रतिनिधिको काम हो जानकी मन्दिरको हेर्ने अहिले लाइट चाहिँ कि बलेन होइन जुन तपाईँले चाहिँ कि मैले भने एक हप्तादेखिको संयोजन थियो हामीले कुरा गरिरहेको थियौँ यहाँ आज बत्ती झलमल्ल हुन्छ एउटा प्रदेशको एउटा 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 गौरव यो यहाँको महन्तको जिम्मेवारी थियो यहाँको नगरपालिकाको जिम्मेवारी छ यहाँको जनप्रतिनिधिको जिम्मेवारी छ यहाँको सिडिओको जिम्मेवारी छ तपाईँको जिम्मेवारी मेरो जिम्मेवारी होइन अब यो एउटा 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 मन्दिर जस्तो ठाउँमा भएको राजनीति अथवा अर्को पनि जानकारी दिउँ कि यसको यसको बत्तीहरू काटिएको छ यो मन्दिर को बिजुलीको शुल्क बढी भएपछि विद्युत प्राधिकरणले यो मन्दिर अँध्यारो पारेछ बत्ती बल्दैन यहाँ दियो बल्ला तर बाहिर बत्ती बल्दैन अलिकति बत्ती बलेको यो हाम्रो सेटको बत्ती हो ए नभए यो पोलमा जति ठुल्ठुलो लाइटहरू राखेका थियो फ्लड लाइटहरू यिनीहरू बत्ती बल्दैन विद्युत प्राधिकरणले काटेको छ यो एउटा यहाँको यो हविगत हो हाम्रो शासन प्रणाली कस्तो छ हामी यस्ता सांस्कृतिक धरोहरप्रति हामी कति चिन्तित छौँ अथवा हामीले कति बुझेको छौँ त्यसको महत्त्व यही हजारौँ तीर्थयात्री दिनमा आउँछन् नेपालको सबैभन्दा ठुलो यो मन्दिर हो काठमाडौँ उपत्यकालाई हामी जसरी मठ मन्दिरहरूको सहर भन्छौँ त्यस्तै मन्दिरको सहर हो यो सही हो मल्लकालीन शैलीमा बनेको यो अहिलेको मन्दिर होइन मधेस मन्थन कार्यक्रममा केही वक्ताहरूले भनिरहनु भएको थियो कि इन्डियामा म जनकपुरबाट आएको भन्दाखेरि मान्छेहरू खुट्टा छुन्छन् राजा जनकको देशबाट आएको भनेर खुट्टा धुन्छन् भनेर भन्नु तर हामीले गरेको व्यवस्था अब अर्को तपाईँले त्यति नै अर्को ठुलो चिन्ता गरिरहेको चाहिँ चुरे सबैभन्दा बढी कन्सर्न राख्ने कृषि उर्वर भूमि किसानहरूको भूमि यो नदीनालाहरू यहाँबाट बग्छ तर मरुभूमि भन्दैछ इन्डियाका नाकाहरूबाट यहाँबाट ट्रकका ट्रक ढुङ्गा गिटी जान्छ यहाँभित्र कुनै गरिबको खरले छाको एउटा छाप्रोमा बसिरहेको छ बिचौलियाहरू दलालहरूले त्यसको लाभ दिइरहेछन् राज्यले खासै ठुलो राजस्व पाइरहेछन् अझ देश त्यतैतिर उद्धत छ ऊ खोला नाला बेचेर त्यहाँका रोडा बालुवा बेच्नै खोजिरहेको छ कसरी हेर्नुहुन्छ यसलाई त्यसले कति निरन्तरता पाएको छ सरकारले कति निरन्तरता दिएको छ प्रकृतिले हाम्रो प्रकृतिले दिएको यहाँ जानकी मन्दिरको प्राङ्गणमा बसिरहेको छु भगवान्ले दिएको यो वरदान जुन छ हाम्रो देश जुन छ तपाईँको हिमाल पहाड र तराई यसको भू बनावट जुन छ र प्रकृतिले हामीलाई दिएको छ उपहार हराभरा सुन्दर देश तपाईँको हिमालयको गोदमा यसलाई न्याय गर्न सकेका छैन हामी र अहिलेको केन्द्रीय नेतृत्वले प्रदेशको नेतृत्वले या स्थानीय नेतृत्वले यो चुरेको महत्त्व तपाईँ बुझिरहेको छैन पहाडको महत्त्व बुझिरहेको छैन एकअर्कासँग हामी गाँसिएका छौँ हिमालको पानी तपाईँको कोशी गण्डकी कर्णालीमा सालभर बग्छ त्यसबाट हामी बिजुलीको उत्पादन गर्छौँ त्यसले चाहिँ आज बिजुलीको यहाँ नहोस् तर देशभरिमा आज केही हामी एक्सपोर्ट पनि गरिरहेछौँ तर हामी यो भूगोललाई बचाउँदै प्रकृतिलाई बचाउँदै प्रकृति मैत्री विकास गर्ने भनेर त्यो सोच तपाईँको सारा संसारमा त मोडेलहरू छ हिमालमा त्यस्तो पहाडमा कसरी तपाईँको युरोपमा कसरी विकास हुन्छ होइन
अरु देश में जहाँ जहाँ चाहे पहाड़ से हिंदुस्तान में कसरी हुन्छ, चाइना में कसरी हुन्छ, जापान में कसरी हुन्छ, यूरोप में कसरी हुन्छ, त्यो मोडेलहरु छ, त्यसलाई अध्ययन गरेर हामीले जथाभावी पहाड़ को चाहिँ सारा खोला नाला दोहन भइरहेको छ, सारा डोजरले हामीले चाहिँ कि त्यसलाई डोजर लगाएर भत्काइरहेको छौं। महाभारत र लडाईको बीचमा जुन तपाईको चुरे शिवालिक रेन्ज छ, त्यसलाई हामी चुरे भन्छौं, त्यो हामी मधेसियाले चुरिया माई भन्छौं, चुरिया पहाड़ भन्छौं, र त्यो पहाड़को कति इम्पोर्टेन्ट छ त्यो चाहिँ कि सरकारले बुझिरहेको छैन, जनप्रतिनिधिले बुझिरहेको छैन, नेपालको जनताले बुझिरहेको छैन। मैले तपाईलाई बार बार भनेको छु कि मैले 36 सालमा यहाँ डाक्टरी प्र्याक्टिस सुरु गर्दाखेरि मेरो आँगनमा ब्रह्मपुरीमा 50 फिटमा पानी आउँथ्यो चापाकलमा, अहिले जनकपुरमा 450 फिटमा पानी आइरहेछ, वाटर टेबल कहाँ गयो? यो चुरे बचाऊ अभियानमा जुन एक किसिमको सक्रियता देखाउनु भयो, जुन उत्साह देखाउनु भयो नि, त्यसमा तपाईले पर्याप्त सहयोगी हातहरू साथहरू पाइरहनु भएको छ? 66 मैले कुरा उठाउन थाले, किनकि मैले जुन आफ्नो देश घुम्दै र यसको हाम्रो भूगोलको जुन इम्पोर्टेन्स बुझेको थिएँ त्यसको अनुसार मैले चाहिँ उठाउँदै एउटा समिति बन्यो र त्यो समिति अनुसार काम भइरहेछ, म सन्तुष्ट छैन। जबसम्म कानुन बन्दैन, चुरे संरक्षणको कानुन बन्दैन, म तपाईँलाई भनौँ कि हुलाकी राजमार्ग बनिरहेछ, ठिक छ, राम्रो हो। मै पञ्चायत कालमा जो जङ्गलबाट राजमार्ग बन्यो, अलिकति 3-4 किलोमिटर तल भएको भए सायद त्यहाँ यत्रो विनाश हुन्थेन, यस्तो बसाई सराई हुन्थेन। अच्छा, अब 4-4 तपाईँको के भन्छ त्यसको पूर्व पश्चिम राजमार्ग तपाईँ 4 लेनको अहिले एक्सपेन्ड भइरहेछ, उसँग रेलवे तपाईँको पूर्व पश्चिम रेलवे बनिरहेछ, त्यो एसियन हाइवेसँग जोड्ने मध्य के पहाडमा त्यहाँबाट 25-30 किलोमिटर माथि चाहिँ के मध्य पहाडी राजमार्ग बनिरहेछ। चुरे भएर राजमार्ग बनाउने कुनै जरुरी थिएन, अहिले एउटा नेताको नाममा त्यहाँको चुरेको बिचबाट चाहिँ राजमार्ग बनिरहेछ, चुरा विनाश भइरहेछ। त्यति नै होइन, पुरै राजमार्ग बेल्टमा र त्यो महाभारत बेल्टमा पनि हर ठाउँमा तपाईँको के भन्छ क्रसर उद्योग चाहिँ अवैधानिक ढङ्गले काम गरिरहेको छ। अदालतले एउटा निर्णय दिन्छ, गभर्मेन्टले त्यसलाई पालना गर्दैन। उदाहरणको रूपमा लास्ट टाइममा तपाईँको बजेटमा आएको थियो कि 92 ठाउँबाट महाभारतको चाहिँ के फेदबाट, महाभारतको फेदबाट उत्खनन गर्ने चट्टानलाई उत्खनन गर्ने र त्यो भार विदेशमा तपाईँको एक्सपोर्ट गर्ने, त्यसको लागि अदालतले तपाईँको फेरि अदालतमा रिट गए, अदालतले निर्णय गराएको छ कि यो वातावरण मैत्री भूगोल मैत्री साइन्टिफिक तरिकाले हेरेर यसलाई विज्ञबाट अध्ययन गरेर त्यसपछि कहाँबाट हामीले बालुवा गिट्टी कहाँबाट ढुङ्गा उठाउनु पर्ने त्यो तपाईँको आदेश दिएको छ, त्यसलाई गभर्मेन्टले न पालना गरेर अहिले फेरि गभर्मेन्टले अहिलेको गभर्मेन्टले जो बजेट ल्याएको छ अहिले चाहिँ कि 79-80 त्यस बजेटमा फेरि तपाईँको 92 ठाउँ फेरि खोलिदिएको छ। अर्को तपाईँको के भन्छ, मैले भनेकै त्यही हो, देशका राजनीतिज्ञहरूले चलाउँछन्, यहाँहरूले चलाउँछन्, बिचौलियाहरूले चलाउँछन्, होइन क्रसर उद्योगपतिलाई क्रसर उद्योगपतिलाई टिकट दिन्छ, प्रदेशमा नगरपालिकामा पालिकामा टिकट दिन्छ, उनीहरूसँग पैसा लिन्छ र उनीहरूलाई चाहिँ टिकट दिन्छ। मैले एउटै कुरा भन्न चाहन्छु, यहाँ तपाईँको पानी जलाशयहरू नदीनालाहरू सबै भरिरहन्थ्यो, सारा यहाँको अन्न भण्डार थियो, यहाँको धान हामी एक्सपोर्ट गर्थ्यौँ, अहिले पनि बचाउन सकियो र लाभ लिन सकियो, सबै प्रदेशभन्दा बढी श्रम शक्ति श्रमयोग्य शक्ति भएको ठाउँ सिर्फ यही हुने सम्पूर्ण सबैभन्दा मलिलो भूमि छ, माछाका लागि यति प्रसिद्ध छ। 6 महिना गरिबले यहाँ माछा मारेर तपाईँको ताल तलैयाबाट खान्थ्यो, फलफुलको भण्डार, दही दुधको भण्डार, जङ्गलबाट काठ ल्याएर तपाईँको के भन्छ कि सबले घर बनाउँथ्यो, घर छाउँथ्यो, सारा कुरा बजारबाट सिर्फ तपाईँको दुईवटा कुरा, एउटा नुन साबुन भनौँ पाउडर भनेर किन्नुपर्ने थियो, त्यो पनि माटोको डल्लोले पनि नुहाउनु हुन्थ्यो त्यस बेलाको चाहिँको, त्यसले गर्दा नुन र किरासन ओइल मट्टितेल कपडा यति र छोरी बेटीको बिहामा तपाईँको सुन चाँदी र कपडा, त्योभन्दा बाहेक सारा कुरा यो अन्नको भण्डार बजार नआइकन चल्थ्यो, बजार नआइकन चल्थ्यो, त्यो अन्नको भण्डार आज नष्ट भइरहेछ, त्यसले मलाई चित्त दुख्छ। डाक्टर साहब, मलाई एउटा सोध्न मन लागेको, अघि बिहान अनौपचारिक रूपमा तपाईँलाई मैले सोधिरहेको थिएँ तपाईँको घरमा कि
तपाईले उस बेला बिरामीहरुको सेवा गर्नुभएको धेरै मान्छेलाई के थाहा तपाई राष्ट्रपति हुनुभयो के गर्नुभयो उले चिनेको त डाक्टर बाबु हो उस बेलाको अहिले पनि कोही मान्छे इलाज गर्न बिरामी भए भनेर भेट्न आउँछन् भनेर भन्दै हुनुहुन्थ्यो भैँसी चराएको कथा त्यो बाल्यकालदेखि डाक्टर हुँदै राष्ट्रपतिसम्मको अनुभव संविधान जारी गर्नुभयो मुलुकको ढोग्नुभयो तपाईँले भन्नुभयो अघिल्लो मेरो इन्टरभ्यूमा कि मैले त्यो पुस्तक ढोगेको होइन मैले संस्था ढोगेको मेरो संसदप्रतिको एउटा विश्वास हो भनेर भन्नुभयो त्योभन्दा पनि मैले अलिकति जीवन दर्शनकै बारेमा अलिकति सैद्धान्तिक प्रश्न होला तपाईँ यहीँबाट उठ्नुभयो विद्यार्थी जीवनमा यहाँ आएर कतिपटक बाल्यकालमा प्रार्थना गर्नुभयो आज पनि तपाईँ जनकपुरमै बढी बस्नुहुन्छ यहीँ आइरहेको देख्छु मन्दिरको प्राङ्गणमा हुनुहुन्छ जीवन के रहेछ जीवन सार्थक कुन बेला हुन्छ लाग्छ मानिसलाई त्यो मान्छेले केही आफ्नो देश आफ्नो समाज र संसारको लागि केही दिन सके भने त्यो सार्थक हुन्छ हामीले त्यति केही गर्न सकेनौँ तर तपाईँको भन्नुहुन्छ अब त यो फिलोसफी भने दार्शनिक कुराहरू सोध्नुहुन्छ मलाई म भन्छु कि जीवन अरूलाई भने सेवा नै जीवन हो मानव कल्याण नै जीवन हो र यो संसारमा बाँच्नु नै जीवन हो र बाँच्नको लागि जुन मैले भने तपाईँको यो अन्नको भण्डार प्रकृति संस्कृति सभ्यता यसलाई आफूले जोगाएर गए भने त त्यस बेला जान बेलामा पनि खुसी लाग्छ कि मैले आफ्नो संस्कृति जस्तो हाम्रो तपाईँले यो संस्कृति राखेको छ इतिहास र यसको सारा कुराहरू भन्नुभयो यो वैभवलाई जोगाउँदै आफ्नो र संस्कृति प्रकृतिलाई संस्कृतिसँग जोड्ने सभ्यतासँग जोड्ने र प्रकृतिलाई र संस्कृतिलाई र सभ्यतालाई र आफ्नो प्रकृतिलाई नेचरलाई प्रिजर्भ गर्दै मानव जीवनको कल्याणको लागि कल्याणको लागि जो अगाडि बढ्दै जाने त्यही नै चाहिँ जीवन हो मलाई लाग्छ अझै पनि केही गर्न बाँकी छ मैले इच्छाएको अरू केही गरिहाल्न पाए हुन्थ्यो भने जस्तो केही छ कि जस्तो सिम्पल कुरा यहाँ आयो भने मलाई लाग्छ कि नगर सफा होस् जुन तपाईँले भन्नुभयो सफा पनि छैन नगर सफा सुन्दर होस् होइन अहिले पनि हुन सकेका छैन पर्याप्त छैन नगर सफा होस् सुन्दर होस् रुख बिरुवा लगाओस् यहाँको शैक्षिक संस्था यहाँको स्वास्थ्य संस्था जो जनताको जीवनसँग जोडिया छ जस्तो मैले ज्ञानपुरको कुरा भने मैले सरस्वती स्कुलको कुरा भने मैले आरआर क्याम्पसको कुरा भने मठियानीको कुरा भने यो सब तपाईँको राम्रोसँग अगाडि जाओस् जस्तै राष्ट्रमा राष्ट्रको हितमा राष्ट्रमा तपाईँको सबै हुन्छ हुन्छ घन्टी पनि बज्यो अघि हामी सुरु गर्दाखेरि आरती भइरहेको थियो तपाईँसँग यति यति ठुलो ऐतिहासिक राजनीतिक परिवर्तनको साक्षी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रथम राष्ट्रपति यति धेरै संवाद छलफल गर्न पाए हुन्थ्यो जस्तो लागेको थियो अरू पनि धेरै प्रश्नहरू थियो तर बिट मार्ने बेला भएको छ मसँग एउटा ऱ्यापिड फायर भन्ने एउटा सेगमेन्ट छ ऱ्यापिड फायर भनेको एकदम फास्ट ऱ्यापिड फायर भनेको एकदम गतिमा गोली चलाए जस्तै गरेर त्यो गतिमा त म प्रश्न नसोधौँला तर प्रश्न सोद्धा सोद्धै तपाईँले एक शब्दमा जवाब दिनुपर्छ मसँग केही प्रश्नहरू मात्रै छन् तपाईँका लागि कार्यकारी राष्ट्रपति ठिक कि प्रधानमन्त्री हाम्रो जुन सोच छ तपाईँको जो देखाएको छु पोलिटिकल पार्टीहरूमा मलाई लाग्छ यो पार्लियामेन्ट्री सिस्टम जुन छ हाम्रो यही सिस्टमबाट हामीले पार्लियामेन्टबाट जो प्राइम मिनिस्टरको बनाउँछौँ कार्यकारिणी त्यही ठिक चाहिँ ओके एक शब्दमा बिपी कोइराला उहाँ राजनेता हुनुहुन्थ्यो चिन्तक हुनुहुन्थ्यो देश बनाउने नेता हुनुहुन्थ्यो गणेश मान सिंह बलिदानका प्रतिमूर्ति र उहाँ के भन्छ सिद्धान्त र आदर्श र लोकतन्त्रप्रति अटल विश्वास भएको मानिस र निर्लोभी पदको निर्लोभी कृष्णप्रसाद भट्टराई उहाँ साधक हुनुहुन्छ लोकतन्त्रको साधक हुनुहुन्छ पुष्पलाल साम्यवादी लोकतन्त्रवादी हुनुहुन्छ मनमोहन अधिकारी तपाईँले त समयसँगै बिताउनु उहाँ पनि उहाँ साम्यवादी हुनुहुन्थ्यो भने या समाजवादी हुनुहुन्थ्यो तर उहाँ बहुत शालीन व्यक्ति लोकतन्त्रको फर्स्टर मदन भण्डारीसँग मेरो सङ्गत भएन तर उहाँको कामसँग
उहाँले पनि देशको हितमा तपाईँको बहुदलीय जनवादमा माने उहाँले आफ्नो पार्टीलाई त्यतातिर ल्याएर माने लोकतन्त्रको स्वीकार गर्ने मानिस थिए, त्यसले पनि उहाँ एउटा राजनेता हुनुहुन्छ। अहिलेका नेतामा शेरबहादुर देउवा एक शब्दमा उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ, अरू पार्टीको सभापति हुनुहुन्छ, त्यो त पद भयो तपाईँको विचारमा एक शब्दमा। अहिले तपाईँको जुन प्रकारले पाँच पार्टी मिलेर नै चाहे लोकतन्त्र बचाएर जानुभयो, मलाई लाग्छ त्यो अनुभव छ उहाँलाई कि लोकतन्त्रलाई बचाएर जानु पर्ने हो। अब क्षमता एक शब्दमा पुष्पकमल दाहाल, पुष्पकमल दाहालजी साम्यवादी विचारबाट आउनुभयो, हतियारको राजनीतिबाट आउनुभयो र लोकतन्त्रलाई सिक्दै अगाडि बढ्दै गइरहनु भएको छ। केपी शर्मा ओली, उहाँले लोकतन्त्र सायद बुझ्नु भएको छैन कि। महन्त ठाकुर, महन्त ठाकुरको जुन लोकतन्त्रको लागि त्याग र बलिदान थियो, उहाँले सायद त्यो जुन पछिल्लो काल खण्डमा जुन चाहिँ त्यो सदन भङ्ग गर्नेलाई जुन पछिल्लो कालखण्डमा साथ दिने जस्तो गर्नुभयो त्यो गर्नु हुँदैन थियो। ओके, मधेसका अरू दुईजना नेता बाँकी छन्। उपेन्द्र यादव, मधेस आन्दोलनको प्रोडक्ट हो, लेफ्ट पोलिटिक्सबाट आउनुभएको छ तर उहाँले लोकतन्त्र स्वीकार गर्नुभएको छ। राजेन्द्र महतो, उहाँहरू धेरै चर्को मानिसहरू हुनुहुन्छ, त्यसले गर्दा सिक्दै हुनुहुन्छ, लोकतन्त्रको बाटो सिक्दै हुनुहुन्छ। एउटा सहर छान्नु पर्यो भने जनकपुर कि काठमाडौँ? यो दुइटैमा जनकपुर सुन्दर होस्, सफा होस्, हराभरा होस्, परिक्रमा सडकमा फेरि तपाईँ दुईतिर जङ्गल लगाएको गाछी लगाएको पाउँ, मठ मन्दिर सबै सुन्दर होस्, जनकपुर चाहिँ कि निश्चय नै काठमाडौँभन्दा काठमाडौँ प्रदूषित भइसकेको छ, त्यसले गर्दा जनकपुर नै छान्छ। मामुनज्यू, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। Presented by Valley Cold Store, Banausa Healthy Family.